25 लाख को डिमांड राख्न लागेरे कल्ले अब त्यहाँ शर्मिला वाइ वा बहिनीले हैन त्यो आइ सके बाहिर अनि शर्मिला जीले त भखर भनि सक्नु भयो अब चाहिँ जुन पवन खतिवडाको श्रीमतीले न्याय पाएन भने म लड्छु त्यहाँ नेरी भयो अनि मैले सुनेको थिएँ हिजो त्यो पनि सुनेको थिएँ अनि त्यो पनि सुनेको थिएँ अब न्याय दिलाउनु भने त खुसी कुरा हो त आखिर उहाँ आफू अन्याय हुनुहुन्छ अहिलेसम्म भने अरूलाई कसरी न्याय दिनु मैले भने त कानुनविद अर्कै छ अड्डा अदालत अन्तै छ होइन अब न्यायाधीशको कुर्सीमा पनि न्यायाधीश अर्कै छ होइन कानुन व्यवसाय परेको अर्कै छ भने अब यहाँ सामाजिक सञ्जालमा भाइरल हुँदैमा मिडिया युट्युब चलाउँदैमा न्याय दिन त होइन न्याय दिन त अर्को हो नि त कुरा त त्यस्तो हो क्या तर सत्य के हो झुट के हो यथार्थमा पुगेर मात्रै कुराहरू बाहिर ल्याइदिनुपर्छ क्या जो कोहीले पनि ए पुग्न पुछारसँग अलिकति केही भयो होइन अनि त्यहाँबाट दुनियाँ प्रेस मिट गरेर छ होइन अब ऋषिदाले पनि भन्नु पऱ्यो त्यो प्रेस मिट गर्नु नभए चाहिँ अलिकति सत्य के हो झुट के हो चाहिँ बिलार गरिदिनु त यो भद्रको देश भद्रको भयो त्यो पनि हेरेको थिएँ मैले उहाँ पवन भाइले भन्नुभएको छ सायद मेरो अन्तिम इन्टरभ्यू चाहिँ यही हुनुहुन्छ होला दाई म धेर बोल्नु पनि चाहन्न यो पुरानो विषयलाई लिएर मैले बोल्नु पनि छैन भनेर उसले त पटक पटक भन्दाको मैले हिजो हेरिसकेको थिएँ त भने पनि चेलीलाई पर पुरुषसँग होटेलमा ल्याएर राखेर होटेल चलाउने अधिकार होटेल व्यवसायले पनि छैन कि त भने पर्थ्यो श्रीमान श्रीमती भनेको परिपक्व आधार हुनु पर्थ्यो होटेल व्यवसायलाई अनि त्यहाँ रुम दिँदा भयो उहाँ राम्रो स्वागत छ नमस्कार आराम कुशल हुनुहुन्छ म एकदम ठिक छु देश काण्डै काण्डमय देश भन्यो होइन यो त पिपलको जरा भन्दा चर्को भइसक्यो त्योभन्दा पनि बढी सेलिब्रिटीहरू यहाँ अलिकति राम्रो व्यक्ति त के भयो भने नेपालमा राजसत्ता फाले सँगसँगै धर्मनिरपेक्षता गरे सँगसँगै नेपाली जनताको चाहिँ दिमागी हालत पनि सबै सकियो धर्म सँगसँगै सकियो होइन अनि त्यहाँबाट नेपाल सरकारले स्वतन्त्रता भनेर दियो उसै छाडा लागिहाले होइन तर नेपाल सरकारले स्वतन्त्रता यसरी छाडा लाग्नको दिएको थिएन कि नेपाल सरकारले चाहिँ पुरुष सँगसँगै हातमा हात साथमा साथ काँधमा काँध मिलाएर चाहिँ गरी खान सकुन् होइन सबै काम चाहिँ पुरुष सँगसँगै गर्न सकुन् है भनेर चाहिँ अधिकार दिएको थियो यो अधिकार भनेको चाहिँ जुन पुरुषले चाहिँ आफ्नो पालामा महिलालाई अधिकार दियो त्यही पुरुषहरू मात्रै फँसेर गयो यही चाहिँ अचम्म लागिरहेछ क्या आजभोलि मलाई त्यही भएर यहाँले बारम्बार भन्नुहुन्छ यो व्यवस्था मात्रै के समथिङ अवस्था कि व्यवस्था नै परिवर्तन हो नेपाली जनताको चाहिँ अवस्था परिवर्तन हुनलाई अब यो व्यवस्था नै परिवर्तन हुनुपर्छ फाल्नुपर्छ नत्र भने यस्ता कलाकार होइन गायक हिरो यताउता अझै पनि बस्छन् दुर्गादाले भन्नुहुन्छ कि नेपालमा यस्तो हुन्छ त्यो भनिरहनु हुन्छ नि उहाँले भनेको कुरा लागु भएर त अझ यस्ता कान त हजार आउँछन् होइन पक्कै पनि अब यो विषयवस्तु भित्रै छेरौँ जस्तो पवन खतिवडा म्याकुरी जो कलाकार अब म्याकुरीले नै चिन्नुहुन्छ उहाँ पवन खतिवडा भन्दाखेरि पनि अनि पछिल्लो समय उहाँसँग पनि सम्बन्धित एउटा पारिवारिक घटना भनौँ अर्थात् उहाँका शुभचिन्तकहरूलाई बडो दुखित बनाइरहेको छ क्या यतिखेर यहाँले पनि कस्तो हुन्छ भने मैले उहाँको अब हाम्रो पवन खतिवडा भाइ म्याकुरी भाइको चाहिँ मैले खासै त्यति सिरियल पनि हेर्दैन थिएँ कुनै कुनै टिकटकमा चाहिँ उनका रमाइलो भिडियो हेर्थेँ हाँस्थेँ म होइन हँसाउने भिडियोहरू हुन्थ्यो म हाँस्थेँ यसलाई तर अहिले पछिल्लो समयमा अस्तिदेखिबाट जुन उहाँको जुन त्यो सार्वजनिक के दुनियाँ दिवन सार्वजनिक भयो होइन घरिको के काण्ड भनेको छ घरिको श्रीमती काण्ड अब फेरि म एउटा कुरो के भन्छु भने यो महिलाहरूले के गर्नु थाल्यो भने आफ्नो आङ्को चाहिँ भैँसी नदेख्ने अर्का आङ्को जुम्रो केलाउनु थाले खास गरी भएको यो होइन किनभने पहिला चाहिँ महिलाहरूले के गर्नु पर्थ्यो भने आफू कस्तो छु है भनेर ऐना हेरेर अर्कालाई देखाउन सकेको भए सही हुन्थ्यो अब अहिले त्यही भए पनि उसको त घरभित्र व्यक्तिगत हो त ए फलानु म न्याय निसाब दिन्छु भनेर वकिल जाँदाखेरि चाहिँ बम्केर बैठिक्नु होइन यहाँ होइन न तिनीहरू न उनीहरू आफै न्याय पाएका छैनन् जुन मान्छे आफै न्यायमा छ आफू सही बाटो छु कि गलत मान्छे छु त्यही मान्छेलाई थाहा छैन भने उसले चाहिँ अरूलाई न्याय दिन्छु भनेर झाली पिटाएर बन्न टिक्न होइन पवन खतिवटा माथि त हातपात पनि भयो भनेर मुखभरि हो म यही कुरा गरेर मैले हिजो चाहिँ उहाँ भाइको एउटा इन्टरभ्यू हेरेको थिएँ त्यसो गरिरहँदाखेरि पुरुषमा पनि आँसु नहुने होइन तर हामी आँसु देखाउन सक्दैनौँ हाम्रो भित्र पनि आँखाभित्र पनि त आँसु छ हाम्रो पनि त मन रुन्छ भन्ने कुराले उहाँले गर्दाखेरि चाहिँ सानो दुःख लागेको थियो होइन भन्न त मान्छेले मलाई भन्नु भने खालि पुरुषको बारेमा मात्रै बोल्छस् भनेर होइन म चाहिँ कस्तो भन्छु भने म एउटा सिङ्गल मान्छे हुँ म सम्पूर्ण नेपाली जनतालाई यो भन्न चाहन्छु म सिङ्गल छु सिङ्गल हुँ म सिङ्गल भइरहँदाखेरि कुनै पनि पुरुषले तँसँग यसरी रुममा बस्छु भन्ने मेसेज गर्ने दुनियाँ गर्न थाल्यो भने म त्यो मान्छेलाई बाँकी राख्दिनँ नि त्यो मान्छेलाई त मैले तत्कालै त फलाउनु खोज्छु आइज त सक्सेस फेस टु फेस गर्न आइज म त्यसलाई तत्काल मेरो राम धुलाइमा त्यति धेरै गर्छु क्या होइन
महिलाले अधिकार पाइसकेपछि आफू सक्षम हुन पाएको हो नि त, आफू सुरक्षित हुन दिएको हो नि त अधिकार, आफू सुरक्षित हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो। अनि आफूले अधिकार पाएको छौ हामीले भनेर चाहिँ उनीहरू गर्व गर्ने, झ्याली पिट्ने, अनि आफू सुरक्षित हुन नसक्ने, आफू सक्षम हुन नसक्ने। जुन अहिले पवन खतिवडाको श्रीमतीले बिचरा चौबिसै घन्टा जाँड खानुहुन्थ्यो अरे, उहाँको बहिनीको भिडियो हेरेको थिएँ मैले, ए पानीपुरी कस्तो काण्ड हेर्नु त, पानीपुरी खानु नपाए रिसाउने काण्ड हेर्नु। अब एउटा पानीपुरीलाई लिएर आफ्नो घर व्यवहार बिगार्छ कसैले? अनि यो महिलाहरूसँग दिमाग छ त? 21औँ शताब्दीमा पढे लेखेका कम्प्युटरको जमानामा उत्पादन भएका दिदीबहिनीहरू पानीपुरी खान नपाएर श्रीमानसँग झगडा गरेर काण्ड निकाल्ने हो? भनेपछि पवन खतिवडाको चाहिँ जुन काण्ड आयो सुरुवात पानीपुरीबाट होइन, उहाँको बहिनीको मैले हेरेको थिएँ, बहिनीले बोलेको क्लिप हेरेको थिएँ सानो। त्यसपछि गएर आफ्नो घरभित्र हो श्रीमान श्रीमतीको बिच सानो झैझगडा हुन्छ, किनभने आगो त नठोसी बल्दैन भने एउटै घरमा श्रीमान श्रीमती भएर बसिसकेपछि कहिले काहीँ झगडा त हुन्छ त, कहिले काहीँको झगडा झगडा हुने बत्तिकै अन्त ए लाइ बसेर मलाई बुढोले कुट्यो मारे उहाँ उहाँ रोइदिने देश बिगारे कि रेले हो नि त, सरकार बिगार्यो रले, जनता बिगार्यो रेले, त्यो र रे भएको हुने अरू के भएको त? भनेपछि तपाईँले चाहिँ यहाँ फेरि होइन रे भन्नुहुन्छ? नाइन र रेले बिगारिदियो नाइन, यस्तो हुन्छ। म कसरी बुझ्छु भने कला एउटा खतिवडा कलाकार हुन्, ऋतु बहिनी पनि मैले कता कता के जाति के जाति त्यो भनौँ न कता के देखाएको थिएँ। ऋतुले त हिजो एउटा अन्तर्वार्तामै भनिसकिन् यो हाम्रो प्र्याङ्क गरेको भिडियो सार्वजनिक 25 लाखको डिमान्ड राख्न लागेर कसले अब त्यहाँ शर्मिला वाइ वा बहिनीले होइन त्यो आइसक्यो बाहिर। शर्मिलाजीले त भर्खर भनिसक्नु भयो अब चाहिँ जुन पवन खतिवडाको श्रीमतीले न्याय पाएन भने म लड्छु त्यहाँनिर। अहिले मैले सुनेको थिएँ हिजो, त्यो पनि सुनेको थिएँ होइन, त्यो पनि सुनेको थिएँ। अब न्याय दिलाउनु भने त खुसी कुरा हो त, आखिर उहाँ आफू अन्यायमा हुनुहुन्छ अहिलेसम्म भने अरूलाई कसरी न्याय दिनु? मैले भने त कानुनविद अर्कै छ, अड्डा अदालत अन्तै छ होइन, अब न्यायाधीशको कुर्सीमा पनि न्यायाधीश अर्कै छ होइन, कानुन व्यवसाय परेको अर्कै छ भने अब यहाँ सामाजिक सञ्जालमा भाइरल हुँदैमा मिडिया युट्युब चलाउँदैमा न्याय दिन त होइन, न्याय दिन त अर्को हो नि त, कुरा त त्यस्तो हो क्या। तर सत्य के हो झुट के हो यथार्थमा पुगेर मात्रै कुराहरू बाहिर ल्याइदिनुपर्छ क्या, जो कोहीले पनि ए पुग्न पुछारसँग अलिकति केही भए होइन, अनि त्यहाँबाट दुनियाँ प्रेस मिट गरेर छ होइन, ऋषिदाले पनि भन्नु पऱ्यो त्यो प्रेस मिट गर्नु नभए चाहिँ अलिकति सत्य के हो झुट के हो चाहिँ बिलार गरिदिनु त, यो भद्रको देश भद्रको भयो क्या। हिजो लगेर पवन खतिवडालाई त्यो पनि हेरेको थिएँ, त्यो पनि हेरेको थिएँ मैले। उहाँ पवन भाइले भन्नुभएको छ सायद मेरो अन्तिम इन्टरभ्यू चाहिँ यही हुनुहुन्छ होला दाई, म धेर बोल्नु पनि चाहन्न, यो पुरानो विषयलाई लिएर मैले बोल्नु पनि छैन भनेर उसले त पटक पटक भन्दाको मैले हिजो हेरिसकेको थिएँ त। भनेपछि तपाईँको नजरमा चाहिँ पवन खतिवडा त्यस्ता व्यक्ति होइनन्? यस्तो म पवनलाई कसरी बुझ्छु भने अहिलेको जमानाको यो पछिल्लो जमानाको मान्छे हो भाइ होइन, अब यो उश्रृङ्खला जमानामा कसै केही कुरा बोल्यो होला नि, केही कुरा त्यो भनौँ न साथी भाइ केही भयो होला, तर पनि यस्ता कुराहरूलाई चाहिँ अर्काको व्यक्तिगत कुरालाई चाहिँ यसरी अर्काले बाहिर ल्याइदिनु चाहिँ राम्रो होइन क्या। जस्तो शर्मिला यहाँ सुन्नुभयो, इज्जत इज्जत भन्ने कुरा छ नि, इज्जत भन्ने कुरो सडक बडार्नेको पनि हुन्छ, सडकको बोतल टिप्नेको पनि हुन्छ, इज्जत धेरै र थोरै होला, इज्जत भने जोकै मान्छेको हुन्छ क्या। यदि त्यस्तो काम कुरो त्यस्तो भनौँ थियो भने त पहिला व्यक्तिगत बसेर के हो त भनेर गर्ने हो नि, कसैलाई अधिकार छैन नि, कसैलाई नङ्ग्याउने अधिकार छ छैन नि, व्यक्तिगत सबैको स्वतन्त्रता छ। म अब यो सिसी फुटेज पनि आयो भन्ने चाहिँ सुनेको छु, तर राम्रोसँग मैले पनि देखेको छैन। होटेलमा नराम्रो कामकै लागि गएको हो भनेर ग्यारेन्टी गर्ने प्रमाण के छ त? म भने त होटेल सञ्चालकलाई पनि मैले उनीहरू नराम्रो कामको लागि आएको थिए भने उनीहरू कलाकार चाहिँ तपाईँले के आदरले राख्नुभयो त होटेलमा? होटेल सञ्चालकलाई पनि सम्मान पऱ्यो अब चाहिँ, त्यो आदर के आदरले राख्नुभयो तपाईँले? नराम्रो कामको लागि आएको मान्छेलाई होटेलको रुम किन दिने त? कि त भने श्रीमान श्रीमती हुन् भन्ने प्रमाण चाहियो, बिना श्रीमान श्रीमती होइनन्, श्रीमान श्रीमती होइन भन्ने प्रमाण हुँदा हुँदै होटेल व्यवसायले चाहिँ त्यो व्यवसाय व्यवसाय हो? अर्काको इज्जत फाल्नु, इज्जतमा दाग लगाउनु होटेलवालाको व्यवसाय हो? छोरी मान्छेको इज्जत फालेर होटेल चलाउने व्यवसाय गर्ने दोषी होटल व्यवसाय पनि अधिकार छैन नि, कुनै पनि चेलीलाई पर पुरुषसँग होटेलमा ल्याएर राखेर होटेल चलाउने अधिकार होटेल व्यवसायले पनि छैन। कि त भने श्रीमान श्रीमती भनेको
परिपक्व आधार हुनुपर्छ होटल व्यवसायीलाई। अनि त्यहाँ रुम दिँदा भयो उहाँ राम्रो हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ एकदम समझदार व्यक्ति हो भन्ने कुरा हुन्थ्यो नि त। म्याकुरीको यो जुन कलाकारिताको लाइफ छ यो सकाउनको लागि फेरि षड्यन्त्र भयो। नेपालमा त यस्तो त कान्ड त कति किन भयो, सबैजनाको दिमाग दिमागी हालतमा कोही पनि छैनन्। कुनै बेला चर्चा जुन मान्छे चर्चामा आउँछ नि त्यो चर्चामा आउने मान्छेले नराम्रो काम गरिरहेछ भनेर त बुझिसक्यो हो। त्यसमाथि पनि अब खोइ के म त आज भोलि मलाई बोल्नै मन लाग्न छोडिसक्यो क्या। यस्तो देश यस्तो बिगारे यस्तो बिगारे होइन, यस्तो छाडा मान्छेहरू नै त्यो धरतीमा जन्मिनु नै यो देशको चाहिँ अब के भन्ने खै अभागी रहेछ क्या। नेपाल आमा अभागी हुनुभएको छ क्या यति बेला होइन। मैले भनिसकेको मैले भनेको यदि नेपाल सरकार होइन एउटा महिलामा राम्रो कानुन छ, महिला सरकारमा अलिकति ऊ छ भने यस्ता यस्ता मान्छेहरूलाई चाहिँ छानबिन गरेर बरु एउटा टिभरको डब्बामा हालेर राखिदिन्छु भनेर सिधै म चाहिँ थुनेर बिहान बेलुका भात खान दिने, रातभरि अनि दिउँसो भए ताला लगाइदिने, बिहानै बेलुका खाना नेपाल सरकारले देऊ, तर देशको इज्जत यसरी ल्याउनु नदेऊ। यस्ता यस्ता मान्छेले गर्दा चाहिँ हाम्रो देशै नै नरहने अवस्थामा पुगिसक्यो क्या। विश्वले चाहिँ नेपाल फोहोर हो, नेपाल यस्तो हो भनेर चाहिँ विश्वले चिन्ने अवस्था पुगिसक्यो क्या। विश्वका महिलाहरू तपाईँको उहाँ चन्द्रमा पुगिसके रकेटले, हाम्रा देशका महिलाहरू अर्काको श्रीमान श्रीमतीको कुरा काट्दैमा अर्काको श्रीमती कहाँ गयो, अर्काको श्रीमानले के गर्यो भनेर हाम्रो देशको महिलाको जिन्दगी जाने भयो क्या। गरेर कमसेकम गरी खाउने दिदीबहिनी हो, खेती गरे पनि एउटा परिश्रम हो, घर बनाउने ठाउँमा इँटा ढुङ्गा बोके पनि एउटा परिश्रम हो, होटेलमा भाँडा माछ्यो भने पनि विदेश जाँदा अर्काको होटेलमा भाँडा माछ्यो भने आफ्नै नेपालमा माछ्यो भने त्यो पनि परिश्रम हो। केही गरी खाउन, यत्रो बेजोत नगर न महिलाको भन्छु कि म दिदीबहिनीहरूलाई। भनेपछि यो के त जस्तो अहिले पछिल्लो समयमा यहाँले भन्नुभयो, एक हिसाबले भन्नुपर्दाखेरि बोल्नलाई पनि अहिले त मलाई त इरिटेट लागिसक्यो। साँच्चै भाइ मलाई त बोल्नै मन छैन भाइ भन्ने खालको। यो चाहिँ के खास कारण के हो, अहिले महिला अधिकार बढी हुनु हो एकदम सही हो, यो व्यवस्था खराब हो, अर्थात् नेपाली समुदायमा संस्कारको कमी भएको हो के हो यो? पहिलो कुरो व्यवस्था खराब हो, दोस्रो कुरो अधिकार बढी भयो, तेस्रो कुरो सही कानुन न्याय निशा भएन, चौथो कुरो छाडातन्त्र लाग्यो भयो बास भएकै हो। जस्तो तपाईँले भन्नुभयो नि अधिकार बढी भयो भन्नुभयो नि, अहिले केही महिलाहरूले भन्दैछन् कहाँ यतिमा मात्रै त यहाँ पुरुषहरूले चाहिँ यस्तो गरिरहेको छन् भन्दै पनि छन्। ती कस्तो भने काम नगर्ने कुरा धेर गर्ने महिला त बोल्न त पाएका छन् त भनिहाल्छन् त नि। ती चाहिँ काम नगर्ने क्याटागोरीका हुन्, अधिकार लिने मान्छेले सही ठाउँमा काम गरेर आफ्नो घर परिवार श्रीमान समाज छ नि देशकै लागि सोचेर गइरहेको छ भने, जुन मान्छेले अधिकार मात्रै खोजेर काम गरेका छैनन् उनीहरूले आफ्नो परिवारदेखि लिएर समाजै भद्रगोल बनाएर सत्यनाश भाँडो समाजै भरुवा समाज बनाइसकेका छन् क्या उनीहरूले। भनेपछि उनीहरूको चाहिँ मानसिकतामै ब्ल्याकमेल त्यो भइसक्यो, स्वतन्त्र भन्ने कुरा उनीहरूको दिमागमा नै स्वतन्त्र छाइसकेको छ क्या। अब यसको समाधानको चाहिँ उपाय केही देख्नु भएको छ दिदीले? समाधान भनेको व्यवस्था परिवर्तन गरेर यो राणा शासन लागू गरेर भाटे कारबाही हानेर ठिक ठाउँमा ल्याउने त्यही हो सदुपयोग भनेको त्यही हुन्छ। जो अहिले यसरी मिडियामा आएर करप्सन चाहिँ एकदम तिनीहरूलाई त्यो लास्ट उपाय त्यही हुन्छ, भाटा हान्नु पर्छ एकदम। अब चार खुट्टेलाई त बेरलाई काम छैन भने दुई खुट्टेलाई काम छैन छन् होइन, त्यही राणा शासन लागू गरेर कि सेना शासनको सेनाको चाहिँ ऊ गरेर चाहिँ मजासँग सही सदुपयोग गरेर कानुनको कडा गरेर मुठीमा के पहिला पहिला गर्थ्यो नि राणा शासनमा चाहिँ अलिकति केही बोल्यो भने चाहिँ जिब्रो काट्ने पर्काउने गर्थ्यो नि त्यही चाहियो क्या। अब पक्कै पनि समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।